अवस्था छ, कोही बिरामी पर्यो भने बाँच्नलाई गाह्रो छ। सरकारी अस्पतालहरू, सरकारी स्कुलहरू हालत छन्, कार्यालयहरू हालत छन्, जहाँ गयो त्यही हालत छ। हाम्रा नदी नालाहरूबाट, हाम्रा वन जङ्गलबाट, हाम्रा जडीबुटीबाट, हाम्रा चाहिँ सम्पत्तिहरू जे छन् नि, खनिजहरू, तिनीहरूलाई निकालेर हामीहरूले देशमा आफ्नै औद्योगिकरणको दिशामा जुन जानुपर्ने थियो, किसानलाई आधुनिकीकरणको दिशामा जुन लानुपर्छ, औजारको व्यवस्था, मलको व्यवस्था, बिउको व्यवस्था गर्दै वास्तविक किसानलाई जुन हित गर्ने, युवाको हित गर्ने, रोजगारी सिर्जना गर्ने ठाउँमा जुन बजेट लाउनु पर्ने थियो, यहाँ त बजेटको सारा भागीदार तस्करहरूको हातमा छ, मुठीभर मान्छेहरूको हातमा छ। क्रान्तिकारी भनिएका मान्छेहरूलाई, कार्यकर्ताहरूलाई कहाँ सोधिन्छ र? अहिले त वडामा टिकट दिँदाखेरि पनि कसले पैसा बढी बुझाउँछ टिकटका लागि, मेयर बन्नु पर्दाखेरि पनि कसले बढी पैसा टिकट बुझाउँछ, टिकटमा पैसा बुझाउँछ, तिनीहरूले टिकट पाउन थाले, यो सच्चाइ हो कि होइन? यो अमिलो मन लाएर बाँच्नु भन्दा नि मित्रहरू, जो देशभक्त छ, क्रान्तिकारी छ, उसले घरमा पनि विद्रोह गर्न सक्नुपर्छ, गाउँमा पनि विद्रोह गर्न सक्नुपर्छ, पार्टीभित्र पनि विद्रोह गर्न सक्नुपर्छ। पुराना कुरा, थोत्रा कुरालाई सधैँभरि ओढिराख्यो भने, पुराना घरमा बसिरह्यो भने, घर बनाएको त हो नि, त्यो निधाल टास्दाखेरि, खावा बोक्दाखेरि, बनाउँदाखेरि दुःख त परेको हुन्छ नि, माया त लाग्छ नि। तर माया लाग्छ भनेर जुइना पनि खुस्किएको, काँटी पनि भत्केको घरमा बसिरह्यो भने के हुन्छ बा? जिन्दगी जान्छ त। थोरै मात्रै हलचल भएको बेरामा त्यही घरले रक्षा होइन, घरले किचेर बार्न सक्छ त। यस्तो नाङ्गो सत्य थाहा पाउँदा पाउँदै पनि जीर्ण बनेको नेपाली काङ्ग्रेस जस्तो घरमा हिजो कुनै समय क्रान्तिकारी र परिवर्तनको मिसाल बनेको त्यो काङ्ग्रेस आज आएर पैसाका नाफा घाटाका ठेकेदार र व्यापारीहरूका नेताहरूले कति पैसा पाइन्छ त्यसमा किनबेच भएको काङ्ग्रेसमा बस्नु भनेको त्यस्तै घरमा बसेर निन्द्रा पनि नलाग्नु हो, सन्तानलाई पनि धोका दिनु हो। अनि ठ्याक्कै त्यस्तै बनेको नेकपा एमाले र आफूलाई क्रान्तिकारी भनेर आएको माओवादी, कत्रो जोखिम उठायौँ भनेर आएको माओवादी, माओवादीका नेता प्रचण्ड जता मल्खु त्यतै ढल्खु, आज एउटासँग समीकरण, रात परिया छ भोलिपल्ट उज्यालो हुँदाखेरि अर्कैसँग समीकरण, घुमाइ फुराई। एमाले होस् कि काङ्ग्रेस होस् कि माओवादी होस् कि, सबैको कहाँ छ ध्यान भन्नुहुन्छ भने सत्तासँग छ, शक्तिसँग छ। किन त्यस्तो ध्यान गएको त भन्दा, सत्ता पाएपछि पैसा छ, ढिकुटी छ, ढिकुटी खेलाउनलाई चाबी मनपरी गर्नका लागि, अनि त्यो सत्ता र पैसा चाहियो, पैसा भएपछि के भयो, मन बस्ती चाहियो, यिनीहरू तिनवटा कुरामा बिक्री भए। यी बिक्री भएका हिजोका क्रान्तिकारी थिए, हिजो थिए, देशभक्त थिए, जनताका मान्छे थिए, तर अहिले उनीहरू बिकेका बदमासहरूलाई अब हामीहरूले केही नेताहरू जो बिके नि, कार्यकर्ताको पनि एउटा सानो हिस्सा बिकेको छ नि सम्पत्तिमा, त्यसलाई अनि उनीहरूलाई नि नेता मानेर अनि त्यहीँ बसेर आफूले बनाएको घर हो कसरी भत्काउँ भनेर रहनु भनेको कायरता हो। यो कायरता पालेर नबस्नको निम्ति झापाका वीर योद्धाहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, बरु तपाईँहरूले हामी जस्ता देशभक्तहरूलाई साथ दिनुहोला। साथ कसरी दिने? कुनै समय हतियार उठो, बम गोलाहरू आए, मान्छेहरू बारिए, क्रान्तिकारीका नाममा र सत्ताका नाममा कति ठुलो जनसम्मार भयो। अहिले त मित्रहरू जनआन्दोलन पनि होइन यो, जनसङ्घर्ष पनि होइन यो, यो त मतद्वारा तपाईँको हृदयको मतले हातले दिने छापबाट अहिले विद्रोह हुँदैछ, विद्रोह गर्नुपर्ने अवस्था छ। यदि यो विद्रोहलाई तपाईँहरूले साथ दिनु भएन र, देशभक्त क्रान्तिकारी छोराहरूलाई प्रतिनिधि सभाको रोस्टममा उभिएर देशभक्ति गीत गाउने वातावरण बनाउनु भएन भने, साहसपूर्वक राष्ट्रघात गर्नेहरूलाई तल पछार्ने खालका योद्धाहरूलाई पठाउन सक्नु भएन भने, यी 70 लाख 80 लाख भूमिपुत्र युवाहरूलाई विदेशबाट स्वदेशमा आउने नै वातावरण बनाएर कृषिलाई आधुनिकीकरण गर्दै, औद्योगिकरण गर्दै, वित्तीय कारोबारलाई अगाडि बढाउँदै मुलुकलाई एउटा समृद्ध राष्ट्र बनाउन सक्नु भएन भने फेरि हतियार उठ्न सक्छ, फेरि गन्जागोल हुन सक्छ, अराजकतामा मुलुक जान। थुप्रै प्रकृतिका अन्तर विरोधहरू छन्, मैले यहाँ भन्नै पर्छ, हामीलाई एकातिरबाट जातीय रूपमा भड्काउने काम पनि गरियो, हामी सद्भावपूर्ण ढङ्गले बसेको नेपाली समाजमा अहिले ख्याल गर्नुपर्ने कुरा के छ भने, केही जातीय असमानता पनि छ, जातीय विभेद पनि छ, संस्कृतिको पनि विभेद छ, भाषाको पनि विभेद छ, धार्मिक रूपमा पनि विभेद छ,
एकातिरबाट हेर्दाखेरि हामीहरूलाई कटुतापूर्वक सोच्ने र बाँच्ने अवस्था पैदा गरेको छ, तर अर्कातिरबाट हेर्यो भने यो मुलुक त मलाई त के लाग्छ भने कहिलेकाहीँ फुलबारी जस्तो लाग्छ। फुलहरू, सयपत्रीका फुलहरू, मखमलीका फुलहरू, चमेलीका फुलहरू, विभिन्न प्रकृतिका फुलहरू हुन्छन् नि, जुन बगैँचा कति सुन्दर लाग्छ। मान्छेलाई जब फुलबारीमा गइन्छ, जङ्गलको विविधतामा हामी जब जान्छौँ, मन शान्त हुन्छ, खुसी हुन्छ। त्यस्तै हामी कोही बाहुन पहाडे होला, कोही छोत्री होला, कोही राई होला, कोही गुरुङ होला, कोही लिम्बू होला, कोही चौधरी होला, कोही राजवंशी होला, कोही कोचमेचे गणेश होला, सारा सारा मान्छेहरू साँच्चै भन्ने भने हाम्रो विविध प्रकारको संस्कृतिमा, विविध प्रकारको धर्ममा, विविध प्रकारको चाडबाडमा हामी रमाउने नेपाली जनताहरू यदि आर्थिक रूपमा समृद्धि पूर्ण समाज निर्माण गर्न सक्यौँ भने के लाउँ, के खाउँ, कहाँ बसौँ भन्ने कुरा रहेन भने अनि नेपाल साँच्चै एउटा औद्योगिकरणको दिशामा गएर युवाहरू, जो युवाहरूसँग विशाल ठुलो सम्भावना छ, ज्ञान छ, टेक्निकल ज्ञान छ, प्राविधिक ज्ञान छ, सिप छ, उनीहरूले धन पनि कमाएका छन्। मात्रै विदेशमा गएका नेपालीहरूले कमाएको धन र सिपलाई अनि हामी यहाँ बसेर बाँचिरहेका युवाको ज्ञान र सिपलाई प्रयोग गर्न सक्यौँ भने, सही ढङ्गले प्रयोग गर्न सक्यौँ भने कम्तीमा पनि तल वडादेखि परिषद सदस्यदेखि लिएर माथिसम्मको नेताले राष्ट्र निर्माणको सङ्कल्प गर्न सक्यौँ भने, भ्रष्टाचार हुन सकेन भने, भ्रष्टाचारलाई बन्द गरियो भने, नातावादलाई बन्द गरियो भने, कृपावादलाई बन्द गरियो भने, गुटवादलाई बन्द गरियो भने, म र मेरो भन्ने कुरालाई रोक्न सकियो भने हामी यो मुलुकमा केही वर्ष भई, 10-20 वर्ष भई मुलुकलाई राम्रो र सुन्दर बनाउन सक्छौँ। के यसो गर्न सक्दैनौँ? हामी यो विषयमा सल्लाह गर्दा हुँदैन, यो विषयमा छलफल गर्दा हुँदैन। यस्ता पात्रहरू अगाडि आउँदाखेरि देशभक्त इमान्दार मान्छेहरू, क्रान्तिकारी मान्छेहरू जो आफ्नो जीवनलाई सधैँभरि त्याग र सेवामा लगाउँछन् उनीहरूलाई मौका दिँदा हुँदैन कि हामी जातीयताको आधारमा हामी जाने? मेरो जातको, मेरो क्षेत्रको, मेरो पार्टीको, मेरो दर्शनको रूपमा हामीहरूले हेर्ने हो? हेर्नु हुँदैन है। मैले अन्त्यमा म के भन्न चाहन्छु भने, यदि हामी जस्ता योद्धाहरूलाई, हामी जस्ता तपाईँका भाइ छोराहरूलाई निर्वाचनमा हामीहरूलाई भोट दिएर जिताउनु भयो भने हामी राष्ट्रिय राजनीतिमा दुईवटा काम हुन दिने छैनौँ, आफू पनि गर्ने छैनौँ। तपाईँहरूका अगाडि म हिजो द्रोणाचार्य क्षेत्रीहरूको क्रान्तिकारी आन्दोलनको इतिहासलाई साँची राखेर भन्छु, म देशभक्त हिजो पटबद्ध तुलाधारहरूलाई सम्झेर म भन्छु, हिजो देशभक्त बलिविजयमा चढेका योद्धाहरूलाई, शहीदहरूलाई सम्झनामा राखेर म भन्छु, यही ठाउँका पुराना थुप्रै योद्धाहरूलाई म आह्वान गर्न चाहन्छु, हामी जस्ता देशभक्तहरूले एमसिसी जस्तो आपराधिक घटनालाई, आपराधिक सन्धिलाई, देशघाती सन्धिलाई पास हुन दिने छैनौँ, किमार्थ पास हुन दिने छैनौँ। बरु हामी त्यहाँ लास बन्न तयार छौँ, मर्न तयार छौँ, तर त्यहाँ हुन दिने छैनौँ। हिजो अस्ति एलपी सामा भाइलाई मैले हिजो सम्पर्क मञ्च सङ्गठित गरेको भाइलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, जिज्ञासा राख्न चाहन्छु, यहाँहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, हिजो तपाईँ देशभक्त हुनुहुन्थ्यो होला, तर तपाईँहरूले नेताहरूको इसारामा एमसिसी जस्तो आपराधिक देशघाती कुरालाई किन पास गर्नुभयो? तपाईँहरू क्वेसन गर्न सक्नुहुन्छ, सक्नुहुन्न, गर्नु होला कतिपय साथीहरूले, तर पार्टीका साथीहरू गर्न सक्नुहुन्न। किन भन्दा पार्टीले हराएको छ, नेताले हराएको छ। केपी बाका अगाडि सबै के हुने? अरू बेला गाउँघरमा फुर्ती लगाउने, केपी बाले निर्देशन दिएपछि न सांसद, न नेता, न कार्यकर्ता, न क्रान्तिकारी, न देशभक्त कोही नरहने। कस्तो समय आयो? राजतन्त्रलाई, निरङ्कुशतालाई, व्यक्तिवादलाई हटाउँछु भनेर हिँड्ने क्रान्तिकारी कार्यकर्ताहरूको यो शिर कसरी निहुन सकेको हो? यो एउटा मान्छे पार्टीको नेता हुन सक्छ? हिजो मदन भण्डारीले के भन्नुभएको थियो, के भन्नुभएको थियो बहुदलीय जनवादको बारेमा भन्दै उहाँले के भन्नुभएको थियो आफ्नो कार्यक्रममा? के भन्नुभएको थियो? स्वतन्त्रतालाई, मान्छेको स्वतन्त्रतालाई छलखेल गर्न दिनुपर्छ, बहुमतको सरकार हुँदा अल्पमतलाई कदर गर्नुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्तलाई लागू गर्नुपर्छ, पार्टीमा स्वस्थ प्रतिस्पर्धाबाट जनताका सेवा गर्ने छोराछोरीलाई अगाडि आउन दिनुपर्छ भनेर भनिएको थियो, तर कसलाई अगाडि आउन दिने? सुभाष नेम्बागेरो निगरमुन्टे नलाएर प्रभु भन्दै टिकट माग्न, पैसा माग्न घर घरमा पुग्नुहुन्छ। कसरी झल्केका छन् पैसाका अगाडि, हामीहरूले देखेका छैनौँ र देवराज घिमिरेहरू, देवेन्द्र कालेहरू निगरमुन्टे नलाएर गुटका निम्ति, पैसाका निम्ति, पदका निम्ति कसरी झुक्नु भएको छ? हामीहरूले देखेका छैनौँ, के अझै बाँकी छ?
मलाई एउटा कथा भन्न मन लाग्यो के बुद्धिमान मान्छेहरु ती हुन्छ दरे जो समय आउनु भन्दा अगाडि नै घटना घट्नु भन्दा अगाडि नै घटनाका बारेमा पूर्व अनुमान लाउँछन् हाम्रा पुर्खाहरुले ल्याएको गतिमै एउटा इतिहासमा कथा छ कि घरमा आगो लाग्यो लाग्नु भन्दा अगाडि बुद्धिमानहरुले के गर्छन् अरे कुनै दिन यस्तो घटना घट्छ भन्ने सोचेर उहाँहरुले के गर्छन् घरको छेउमा कुवा खन्छन् र कुवा खनेछ र पानी जम्मा गरेछ भने के हुन्छ घरमा आगो लागेको बेलामा बाल्टीबाट निकालेर छप्नु मिल्छ तर मूर्खहरु के गर्छन् घरमा आगो लागिसकेपछि पानी कुवा कता के गर्ने भनेर अल्बलिन्छन् अल्बलिदा अब अल्बलिदै घर के हुन्छ खतम भन्छ जडेर सिद्धिन्छ यो देश जलिरहेको बेलामा जनताका सारा अधिकारहरु जलिरहेको बेलामा चुप लागेर बस्नु भन्दा यसको वैकल्पिक शक्ति एउटा निर्माण गरेर यसलाई दिशाबोध गर्नु यी बदमाश मान्छेहरूलाई रोक्नु भ्रष्ट मान्छेहरूलाई रोक्नु जरुरी छ म आरोप मात्रै लगाइरहेको छैन तपाईहरुले पनि सुन्नु भएको छ नि केपी ओली एउटा यस्तो देशको देशघाती मान्छे भएर देखा पर्नु भयो भ्रष्ट मान्छे भएर देखा पर्नु भयो म एक रुपियाँ पनि खान्न एक रुपियाँ खान पनि दिन्न भन्नुभयो साँचो त साँच्चै रहेछ एक रुपियाँ पनि होइन लाख पनि होइन करोड पनि होइन अरब झम गर्न थाल्नुभयो अरब उहाँले त हेर्नुहोस् न बालुवा टार जस्तो सरकारी निवासमा आफ्नो कार्यकर्तालाई बोलाएर मासु भात मात्रै खुवाएको रकमको बिल कति 32 करोड रुपियाँ उहाँले उपचार गरेको पैसा मात्रै अहिलेसम्म राष्ट्रिय ढिकुटीबाट निकालेको कति 17 करोड रुपियाँ हेर्नुहोस् त यो त सच्चाइ हो त यो सच्चाइले हेर्ने कि नहेर्ने उहाँका पछाडि लाग्ने पछुवाहरू अहिले लाख होइन करोड होइन अरबका मालिक भए अनि हामी तल भएका जनताहरू अहिले उपचार नपाएर मर्नु परेको छ यी नजिकै विभेदको प्रखाल हेर्नुहोस् न दोमकमा बजेट ल्याउँदा 5 नम्बर क्षेत्रमा बजेट ल्याउँदा चाइनाले दिएको 56 अरब रुपियाँ पनि त्यहीँ नै छ राष्ट्रको ढिकुटीको ठुलो अंश पनि ल्याएर त्यहीँ नै छ यो 4 नम्बर यो ठाउँ यहाँका बाटाघाटा उता शिवगञ्ज महाभारा पारिपट्टि चाहिँ झापा त्यहाँ पट्टिरपट्टि गएर 1 नम्बर 2 नम्बर 3 नम्बर क्षेत्रहरू हेर्नुहोस् त कस्ता छन् अनि केपी ओलीको क्षेत्र हेर्नुहोस् त बजेट हेर्नुहोस् त एउटा समाजप्रति एउटा झापा जिल्लाप्रति पनि न्याय गर्न नसक्ने मान्छे कसरी एउटा देशको नेता हुन सक्छ यति स्वार्थी यति लोभी यति पापी मान्छे कसरी देशको नेता हुन सक्छ त्यसैले मैले अहिले पूर्वा गरेर राखेर होइन ती काङ्ग्रेसका नेताहरू शेरबहादुर देउवा उसको श्रीमती र उसको चाहिँ एउटा सानो गुटलाई अगाडि बढाएर राष्ट्रको ढिकुटी लुट्दैछन् अनि प्रचण्डहरूको त्यही हालत छ उनकी छोरी उसको बुहारी त्यही उनको ध्यान गएको छ आज आएर चाहे एउटा गठबन्धन एकातिरको अर्कातिरको ठगबन्धन हेर्नुहोस् न राप्रपासँग मिलेर राजेन्द्र लिङ्गदेनसँग मिलेर केपी ओली दौडिने भएको एउटा बहुदलीयतालाई पनि लोकतन्त्रतालाई पनि गणतन्त्रलाई पनि सङ्घीयतालाई पनि समावेशितालाई पनि चुनौती दिँदै आएको सक्रिय राजतन्त्रको हिमायती राजेन्द्र लिङ्गदेनसँग मिलेर आफ्ना ती 12,000 राप्रपाका भोट तानेर जित्नका लागि केपी ओलीले अहिले के गर्दैछन् क्रान्तिकारी जनताको तेजोबोध गर्दैछन् सक्रिय राजतन्त्रको हिमायतीसँग घाँटी जोडेर आइरहेका छन् साँच्चै भन्ने भने राजनैतिक रूपले पनि उनी अपराधीका नायिके बन्न पुगिरहेका छन् तपाईँहरूलाई थाहा छ नि हिजो अस्ति राजेन्द्र लिङ्गदेनले भाइ भाइ गएको के भनेका थिए राजेन्द्र लिङ्गदेनले यी सबै नेता के भए अरे चोर भए अरे यही भने होइन अनि ती नेता भने को थिए शेरबहादुर थिए होइन प्रचण्ड थिए होइन केपी ओली थिएनन् अनि अहिले आएर चाहिँ कसरी घाँटी जोडेको चोरसँग महाचोर भएनन् राजेन्द्र जुटका खेती गर्ने भएनन् यो कुरा बुझ्ने कि नबुझ्ने म भन्न चाहन्छु आदरणीय यहाँ जनजाति आदिवासी मङ्गोल समुदायका मित्रहरूलाई तपाईँहरूको भाषा सम्बन्धीको कुरा होला तपाईँको संस्कृतिसँग सम्बन्धीको कुरा होला तपाईँका परम्परासँगको कुरा होला यहाँ सबैका जाति जनजाति भाषा संस्कृति आफ्नो रीतिरिवाज चाडपर्व जोगाउनु पर्ने र अगाडि बढाएर लिएर जानुपर्ने अवस्था छ यहाँ चाहिँ नि खोला नालाका समस्याहरू छन् बाटाघाटाका समस्याहरू छन् स्कुलका समस्या छन् स्वास्थ्य केन्द्रका समस्या छन् किसानका सयौँ समस्याहरू छन् मजदुरका समस्या छन् बुद्धिजीवीहरू खुम्चेर विद्यार्थीहरू पढाइरहनु भएको छ बुद्धिजीवीहरूको समस्या छ यी सारा समस्यालाई हल गर्ने वृहत एउटा योजना चाहिएको छ सङ्कल्प एउटा
दौरा चाहिए हमारे मूलुक डाक्टर कति चाहिए हु इंजीनियर कति चाहिए हु हमीरला स्वास्थ्यकर्मी कति चाहिए हो अस्त प्राविधिक ज्ञान भैया मानेह कति चाहिए हु हमीरला कृषि विशेषज्ञ कति चाहिए हु एटा योजना बनाएर जानु पर्ने ठाउँमा सारा युवा खुम्च्याएर कहीं नगरिकन विदेश पलायन गराउने र हमीरला दुख को संसार में घुमाइरहने चक्र में फसाइरहने माथि लान्छ जनताले आन्दोलन फेरि तलतिर फसाउने फेरि माथि लान्छ अर्काथरी आउने फेरि फसाउने कांग्रेस आउने त्यसै गर्ने अनि एमाले आउने त्यसै गर्ने माओवादी आउने त्यसै गर्ने यो झूठको खेतीलाई देख्दा देख्दै निराश बन्नुभएका दुखी बन्नुभएका आदरणीय महानुभावहरु हामीहरुलाई एउटा मौका दिनुहोस्। हामी यो अपराध गर्ने छैनौ, पार्टी भित्र रहँदा पनि गरेनौ, पार्टीबाट बाहिर रहँदा पनि आफ्नो पसिनाले खायौं, हामीहरुले मेहनतको कमाई खायौं, हामीहरुले पसिनाको कमाई खायौं, हामीहरुले बुद्धिको कमाई खायौं। या बुद्धिको कमाई नगर्नेहरु पैसै नलागी नलगाइकन रातारात करोड अरबपति हुनेहरुका विरुद्ध एउटा संघघोष गरौं विद्रोहको। चाहे वृद्ध बाहिरले पनि गर्न पर्यो, दुई चार हजार त्यो भत्ता पाइयो भनेर त्यो भत्ता पाइरहँदा त्यो सरकार निर्माण गर्न 51 सालमा लाग्ने यो पात्र हो। मनमोहन अधिकारीहरुलाई जिताउन लाग्ने पात्र हो, विद्या भण्डारीलाई जिताउन लाग्ने पात्र हो। राम्रा काम पनि केही भएका छन्, ती राम्रालाई नमस्कार छ, सलाम छ, हामी आफै पनि त्यसका जसका भागीदार छौँ। तर अर्कातिर नराम्रा काम जे भए त्यसलाई यहाँहरूलाई पनि हिजो म त्यो पार्टीमा रहँदा जे मैले आश्वासन दिएँ, जे साथीहरूका अगाडि हामीहरूले शिर झुकाएर चाहिँ रातो झन्डा मुनि शहीदको सपनालाई हामी साकार पार्छौँ भनेर कसम खाइयो र सकिएर त्यसको निम्ति म क्षमा पनि माग्न चाहन्छु। जनताका अगाडि शिर झुकाउँदा क्षमा माग्दा सानो हुन्छ जस्तो लागेको छैन मलाई। र म अहिले यहाँहरूका माझमा हामीहरूलाई एउटा मौका दिनुहोला, दिनु भएन भने पनि ठिकै छ, हामी त हाम्रो देशभक्तिको गीत गाइरहनेछौँ, हामी गाइरहनेछौँ, सधैँभरि गाइरहनेछौँ, जनताको हितको निम्ति गाइरहनेछौँ हाम्रा गीतहरू, हाम्रा भावनाहरू, हामी हिँडिरहनेछौँ, हिँडिरहनेछौँ, जति बाँचिन्छ बाँचिन्जेलसम्म हामी देशभक्तिको जनहितको गीत गाउनेछौँ। तर यहाँ देशघातीहरूले फेरि जिते भने, फेरि यिनै खन्चुवाहरूले जिते भने, यिनै भ्रष्टहरूले जिते भने, यिनै नेतावाद र कृपावादका मतियारहरूले जिते भने यो मुलुक भोलि सङ्कटमा पर्न गयो भने, जनहितका मुद्दाहरू सङ्कटमा परे भने यसको हकदार हामी भोट दिने मान्छे पनि हुन्छौँ हुन्छौँ हुन्छौँ। त्यसैले सोचिदिनु होला, विचार गरिदिनु होला, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने जीवन त दुई दिनको फुलको थुङ्गा जस्तो रहेछ, कर्कलाको पानी जस्तो रहेछ, मान्छे पनि आउँदो रहेछ जाँदो रहेछ, जन्मदो रहेछ मर्दो रहेछ। यी पिपलका भोटहरू, यी बर्का भोटहरू कुनै दिन थिएनन्, आज छन् भोलि हुँदैनन्। हामी यी मान्छेहरू पनि आज छौँ भोलि हुँदैनौँ, हिजो यी कोही पनि थिएनौँ, हाम्रा पुर्खाहरू थिए, अहिले हामी छौँ, भोलि हाम्रा सन्तानहरू हुन्छन्। बोट बिरुवा पनि त्यही हो, बाली नाली पनि त्यही हो, प्रकृति पनि त्यही हो। अलि विराट रूपमा हेऱ्यौँ भने यो प्रकृतिका सारा ग्रहहरू पनि कहिले बनिएका थिए अहिले उनीहरूको जीवन चक्रमा चल्दैछन्, भोलि यिनीहरू पनि नरहन सक्छन्। तर एउटा चिज रहिरहँदो रहेछ, मान्छेको जीवनको रहिरहने कुरा भनेको के रहेछ भने सत्कर्म गर भने, सत्य धर्मपूर्वक सत्कर्म गर भने त्यो सत्कर्म सधैँभरि उसँगै रहिरहँदो रहेछ। दुष्कर्म गर भने दुष्कर्मको भारी पनि उसैले बोकेर जानु पर्दो रहेछ। त्यसैले अहिले हामीले आफैभित्र खोजौँ, आफैभित्र न्यायचित सत्य कुरा के हो भन्ने बारेमा रोजौँ र हाम्रो यो पुस्ताले, हाम्रो यो पुरानो पुस्ताले, हाम्रो पुरानो जीवन बिताइरहेको पुस्ताले आउने सन्ततिका लागि नयाँ बाटो कोर्नका लागि जसरी ठुलो ठुलो गम्भीर प्रकृतिका जङ्गलहरूमा पनि पहिला एउटा अगुवा हिँडेको हुन्छ, त्यही बाटोलाई हेर्दै दोस्रो हिँडेको हुन्छ, अनि हिँड्दै हिँड्दै जाँदा गोरेटो हुन्छ, गोरेटोबाट घोरेटो हुन्छ, त्यही घोरेटो पछि गएर यी राजमार्गहरू भएका छन्। ठुल्ठुला राजमार्गहरू हुन सक्छन्, क्रान्तिकारी देशभक्तपूर्ण आन्दोलनको र पुनर्निर्माणको अहिले हामीहरूले उठाएका आवाजहरूले भोलि ठुलो राजमार्गको रूप लिन सक्छ। बिउ कहिलेकाहीँ सानो हुन्छ, तर बेला आएपछि छर्यो भने त्यसले एउटा सानो बिउले पनि ठुलो उत्पादन दिन सक्छ। म यो सन्दर्भमा म दुईवटा कथा भनेर आफ्ना कुराहरू अन्त्य गर्न चाहन्छु।